तेरो छोरी कुन कलेज पढ्छ, कुन बाटो हिँड्छ, श्रीमती कहाँ पढाउँछ, के काम गर्छ, हामीलाई सबै जानकारी छ। तपाईले पनि अलिकति राम्रो जीवन हैन सोच्नु भएकै होला, अलि सुरक्षित। सरकारलाई अफिसियल्ली यति बजेर यति मिनेट जाँदा यो नम्बरबाट मलाई यसरी कल आयो भनेर 3 पटकसम्म पनि मैले जानकारी गराउँदाखेरि कुनै पनि ध्यान नदिएको कारणले पछिल्लो चाहिँ मैले भिडियो पनि सार्वजनिक गरेको थिएँ। मोदी त स्वयंमा तपाईको चाहिँ एकजना दक्षिण एसियाली क्षेत्रीय आतंकवादी हुनुहुने, उनले धेरै मान्छेहरूको चाहिँ बिना कसुर कत्लेआम गरेका छन्। हाम्री नेपाल आमाको अस्मिता लुटिरहेका मोदी हिन्दू हुन सक्दैनन्, हिन्दूले यसो गर्दैन। ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान। तर सैनिक जसले दरबार हत्याकाण्ड हुँदा ठुलुठुलु हेरेर बस्यो विदेशीको इशारामा, हत्याकाण्डमा उसको हात छ। नेपाली सेनाकै मुख्य कारणले दरबारभित्रको हत्याकाण्ड सम्भव भएको हो विदेशीले गराउन। यसले बचाउँछ कि? सलामी मलामी गुलामी मात्रै गरेर बस्ने होइन। र देउबाको विकल्प चाहिँ शेखर कोइराला देखिँदैछन्। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद हरि सर। विषयवस्तुको उठान गरौँ। धरानतिर हर्क सम्पाङ्गले एक किसिमको थ्योरी, खास गरी निर्माण थ्योरी भनौँ अथवा यहाँको आफ्नै त्यसमा के अभिव्यक्ति पनि छ। तर हर्क सम्पाङ्गलाई पछिल्लो समयमा एकजना पूर्व मन्त्री एमालेका नेता महेश बस्नेतले हर्के भन्दै सार्वजनिक मञ्चबाट गाली पनि गरिराख्नु भएको छ। सँगै उहाँको जुन अभियान छ त्यो अभियानमाथि चाहिँ प्रश्न खडा गर्नुभएको छ। 1000 रुपियाँ दिएको छ खामबन्दीमा, अनि मान्छे बोलाएको छ, त्यो भात खुवाएको छ, कहाँबाट पैसा आयो, यो खालका प्रश्न उहाँहरूले खडा गर्नुभएको छ। होइन, यो नाममा एकार लगाएर बोलाउने चाहिँ एउटा चेतनाको तह हुन्छ। म स्वागत हुँ, मलाई स्वागते स्वागते भन्छ कसैले भने। यहाँ जस्तो हरि हुनुभयो, अब त्यसलाई एकार लगाउन मिलेन। तर पनि हरे हरे भन्छ कसैले भने, त्यो चाहिँ प्रचण्डे भन्छ। यसरी नाममा एकार लगाउने होइन। कालोपाध्यायलाई कालो पाँडेलाई अब काले भनेर बोलाउने, कालो भन्दाखेरि चाहिँ राम्रो मिठास उकार लगाउँदा सुनिन्छ। फेरि यो नाममा एकार लगाएर मान्छेलाई अनादरार्थी सङ्केतक दिने र सम्बोधन गर्ने कुरा चाहिँ ऊ कुन पृष्ठभूमिबाट आएको हो, उसको चेतनाको तह के हो, उसका बुवा आमाहरूले उसलाई कसरी अरूलाई बोल्नु बोलाउनु पर्छ भनेर सिकाएका छन् भन्ने चाहिँ देखिन्छ। हुन त हर्के भन्दा उहाँका लागि पनि प्रिय नाम हो। हर्क सम्पाङ्ग आफैले पनि मलाई हर्के भन्नुहोस्, म हर्के नै ठिक छु भनेर पनि भन्नुभएको छ। तर अहिलेको तपाईले बच्चा बच्चीहरू हेर्नुभयो भने भर्खर भर्खर 2-4 कक्षामा पढ्दै गरेका साना साना बालबालिकालाई हेर्नुभयो भने उनीहरूले कसैलाई पनि बाटोमा चाहिँ बुट पोलिस गर्न बसेका मान्छेलाई पनि अङ्कल यसो गरिसेन भन्छन्। कति प्रेमपूर्वक, कति राम्रोसँग बोल्छन्। किनकि अहिलेको अलि सुपठित होइन र बाध्यतापूर्वक पढ्न नपाएका दम्पतिका सन्तानहरूलाई पनि त्यो दम्पतिले राम्रो संस्कार सिकाएको छ। अलिकति धेरै पुरानो र अहिलेको एकदमै नयाँको बीचको एउटा पुस्ता छ। त्यो पुस्ताले चाहिँ यो खालको गलत संस्कृति, मान्छेलाई सम्बोधनै गर्ने कुरामा हैन, नामहरू। अहिले पछिल्लो समय हेर्नु न, ऊ कुन वर्गको चेतना राख्ने मान्छे हो, कुन संस्कारबाट आएको हो, मान्छेलाई त्यसरी एकार लगाएर प्रयोग गर्ने व्यक्ति भन्ने कुरो बुझ्ने बाहेक अरू शिक्षा लिन सकिँदैन। त्यसैले यो तरिका राम्रो होइन कसैलाई पनि होइन। मैले पनि त विरोध गर्छु नि मान्छेहरूको, तर ठ्याक्क तर्क दिएर प्रमाण दिएर। देश विरोधी मान्छे त जतिसुकै राम्रो मोडेल देखिए पनि त्यो त खराबै हो नि। तर उहाँहरूलाई भन्दा पनि खै तपाई नै भनेर उहाँ भनेर नाममा जीव नै लगाएर अनि प्रवृत्तिको मात्रै विरोध हामीले पनि गरिराकै छौँ त। पात्रको विरोध भन्दा पनि पात्रताको प्रवृत्तिको विरोध त्यो महत्त्वपूर्ण कुरा हुन्छ। अब यो उहाँहरूको चाहिँ पुस्तामा अर्को एउटा के देखिएको छ भने ठ्याक्कै अघिल्लो पुस्ताको भन्दा बढी गाली गलोज। तपाईँले अहिलेको जस्तो युवा सङ्घको, नेभी सङ्घको, अर्को राप्रवि सङ्घको, अर्को के प्रजातान्त्रिक युवक सङ्गठन, युवा सङ्गठनको उहाँहरूको नेतृत्वलाई एक ठाउँमा राखेर 2 मिनेट मात्रै समय दिएर तपाईँ अरूलाई गाली नगरिकन आफ्नो चाहिँ भिजन, मिसन, गोल, अब्जेक्टिभ मुलुक बनाउने अवधारणा के छ, तपाईँको आफूले विश्वास गरेको सिद्धान्त चाहिँ के हो, त्यो मात्रै, अरूबाट रटेको होइन है। फेरि त्यसलाई अरू सामान्य मान्छेले बुझ्ने गरी गहकिला खालका हैन पारिभाषिक शब्दहरू, बुझ्नै अप्ठ्यारो लाग्ने शब्द होइन, नेपाली सन्दर्भमा एउटा 5 कक्षा पढेको मान्छेले बुझ्ने गरिकन देश बनाउने धारणा, अरूलाई गाली नगरिकन तपाईँ बताइदिनुहोस् न भन्यो भने त्यो युवाहरूको सङ्गठनको नेतृत्वले पनि बताउन सक्दैन। उसलाई भाषण भनेको अरूलाई गाली मात्रै हो जस्तो लाग्छ, आफ्नो चाहिँ दृष्टिकोण के हो भनेर नराख्ने। अनि पछिल्लो समयमा हेर्दाखेरि देखियो त्यस्तो युवाहरूमा अर्को पार्टीको नेतालाई गाली गर्ने, नाम त नलिउँ होइन, तर त्यति बेला विद्या भण्डारीलाई गाली गरेको मेरो विचार त मिल्दैन नि, तर कस्तो कस्तो शब्द प्रयोग गरेर युवा नेताहरूले गाली गरे, नेत्रीहरूले पनि गाली गरे। फेरि अनि अघिल्लो पुस्ताको देखिन्थ्यो केपी ओलीज्यूले प्रचण्डलाई ठिक्क परो भन्ने मात्रै भन्नु भएन, त्यो बाहेक यस्तै त हुन्छ त, छोरो मरेकोमा प्रचण्डको, श्रीमती मरेकोमा, छोरी मरेकोमा कस्तो खुसी भयो जस्तो गरेर ठिक्कै परो भन्ने हिसाबले गाली गरेको सार्वजनिक सञ्चार माध्यममै सुनियो। हेर्नु है, केपी ओलीज्यूलाई पनि त्यसरी नै हैन प्रचण्डले गाली गरेको सुनियो। अनि हो त्यो पछिल्लो पुस्तामा ठ्याक्कै सरेको छ। यो एकदम अपसंस्कृति हो। त्यसो के भन्नु सर भन्नु त होइन, जस्तो कोही ठाउँको मेयर त्यहाँका जनताको प्रतिनिधि त हो, तर सङ्घमा मन्त्री भइसकेको व्यक्तिले हर्के भन्ने शब्दले सम्बोधन गर्नु भनेको म सुपेरियर हुँ, तँलाई मैले सम्मान गर्न जरुरी भन्ने कोणबाट मात्रै यसलाई बुझ्ने कि त्यहाँ अरू केही आक्रोश, आवेग, कुण्ठाहरू चाहिँ झल्किएको रूपमा बुझ्ने त होइन। यो त पहिला पनि उहाँले भन्नुभएको थियो, उहाँले जुन कामहरू गर्नुभएको थियो त्यो कामको सवालमा यस्तो पनि काम हुन्छ भन्ने हिसाबले, तर आफैले चाहिँ हजुर गरेको समाजलाई देखाउने, बुझ्ने गरिकन केही नै छैन, शिक्षा लिन लायकको काम। अब उसैले सिकाएपछि हामीले कसरी बुझ्ने होइन, तर अघि भन्नुभएको वास्तवमा कुण्ठा हो, यो आक्रोश मात्रै हो। उहाँले गर्नुभएको कामैलाई मात्रै हेर्ने हो भने त सबै मिलेर होइन उहाँको विरुद्धमा एक खालको भाष्य त निर्माण गरे, तर नेपाललाई चाहिएको काम चाहिँ त्यस्तै स्थानीय स्रोत साधनहरूलाई जुटाएर विकास गर्ने, मेयरहरूले साबुनको फ्याक्ट्री खोल्ने, हर्दी को फ्याक्ट्री खोल्ने, खुर्सानी रोप्ने, ये कामहरू गरेर विदेशी उत्पादनलाई तपाईको चाहिँ नेपाल आयात गर्नबाट चाहिँ रोक्ने, नेपाललाई चाहिएको त यो हो नि विकासको मोडेल। अब यो तर्फ जानै नदिने, खाली एउटाले अर्काको कुरा काट्ने, टाउको जोड्ने, सरकार तपाईको चाहिँ ढाल्ने र बनाउने मात्रै राजनीति हो। जनतालाई रोजगारी उत्पादन गर्ने, फ्याक्ट्रीहरू खोल्ने काम राजनीति होइन भन्ने बुझ्या छ नि त त्यो पुस्ताले, किनभने उसले खालि गुण्डा गर्दै गरेको छ, नेताबाट पैसा लिएको छ, व्यापारीबाट असुल गरेको छ, विद्यार्थी नेता हुँदैखेरिदेखि त्यही गरेको छ। राजनीति भनेको त्यो मात्रै बुझेको छ, उत्पादन गर्ने, रोजगारी बढाउने त राजनीति होइन भन्ने बुझेको छ। हाँस्छन् पो यस्तो पनि राजनीति हुन्छ भनेर। त्यस कारण यहाँ चाहिँ तपाईँको नङ्गाका देशमा धोबीले काम पाउँदैन भने जस्तो भएको छ अहिले। अब यो प्रकरणमा जस्तो पछिल्लो समय दुर्गा प्रसाई को पनि जोडिन्छ। उनलाई मार्न साफसुटरका कुरा छन्। कतिपय सञ्चार माध्यममा 70 लाख रुपैयाँको कुराहरू पनि बाहिर सार्वजनिक भइरहेका छन्। एउटा व्यक्ति प्रसाईको हकमा उहाँ व्यापार गरेर खान चाहनुहुन्थ्यो, राज्यबाट आशयपत्र लिनुभयो, मेडिकलका विद्यार्थीहरू म पढाउँछु भनेर संरचना खडा गर्नुभयो ऋण लिएर। पछि उहाँलाई त्यो काम गर्न दिएन। तत्पश्चात सायद फ्रस्ट्रेसन अथवा कुनै कोणबाट उहाँले त्यसपछि कहिले कता ठोकिराख्नु भएको छ, यो भएन भन्ने कोणबाट आवाज उठाइराख्नु भएको छ। खैर उहाँका शैली कतिपय गलत पनि होलान्, कतिपय चाहिँ कोणबाट उहाँले उठाउनुभएका विषय जनस्तरबाट अनुमोदित पनि भएका छन्, जनताले ठिक गर्नुभयो उहाँले यति नगर्दिएको भए भन्ने पनि छ। तर त्यतिको व्यक्तिलाई त्यो अभियानलाई पनि महेश बस्नेत जतिको नेता अथवा केपी शर्मा ओली अथवा एमाले पार्टीका केही नेताहरूले गएर चाहिँ कालो मोसो छ्यापिदिने यो खालको चरित्र कस्तो खालको चरित्र हो? यो चाहिँ होइन, एकदमै यो एउटा हस्पिटल चलाउन, एउटा मेडिकल कलेज चलाउन, त्यसको व्यवसायको क्षेत्रमा पारङ्गत भएर त्यसको ज्ञान भएर हुन्न रहेछ। सबै दलका नेताहरूलाई रिझाउनु पर्दो रहेछ। अनि त्यस्तो देश जहाँ एउटा पण्डितले पनि, एउटा व्यवसायीले पनि, एउटा पत्रकारले पनि, एउटा प्रहरी राष्ट्रसेवक कर्मचारीले पनि, हर एक मान्छेले राजनीतिक दलका नेताको पछाडि नलागिकन, उनलाई नरिझाइकन केही पनि काम गर्न नसकिने छ। त्यस्तो देशमा एउटा दुर्गा प्रसाई जस्तो नेपालमै बाहिर मेडिकल को क्षेत्रमा पढ्न जाने मान्छेहरूलाई रोकेर यही शिक्षा दीक्षा दिएर काम लगाऊँ भन्ने व्यक्ति, अघि मैले भने अभिव्यक्तिका शैली सबैका आआफ्ना हुन्छन्। कतिलाई मेरो शैली देख्ने बित्तिकै रिस उठ्छ होला, हजुर त्यो पनि पाइन्छ। तर उहाँको शैली इत्यादि मन नपराउने मान्छे जब एकदम भित्रैदेखि प्रताडित हुन्छ, आफ्नो काम गर्न हरेकलाई घुस खुवाउनु पर्ने हुन्छ, हरेकलाई घरमा ल्याएर भात खुवाउनु पर्ने हुन्छ, नेताहरूलाई तिनका कार्यकर्ता पालिदिनु पर्ने हुन्छ, त्यो सबैलाई छोडेर आफ्नै म आफै गर्छु भनेर यो गर्न खोज्ने मान्छेले गर्न नपाएपछि दल पनि आफै खोलेको पनि देखियो। एउटा अलिक पहिलाको उदाहरण थियो युनिटी लाइफ। युनिटी लाइफले नेपालमा सबभन्दा सुरुमा स्वास्थ्य पनि बिमा हुन्छ है, स्वास्थ्यको बिमा गराउन सकिन्छ भन्ने नयाँ कन्सेप्ट लिएर आयो। त्यो कन्सेप्ट लिएर आएपछि नेपालमा राजनीति गर्ने मान्छेहरू यस्तो कार्यक्रम ल्याउनु पर्यो भनेर अर्थमन्त्री इत्यादिलाई भन्दाखेरि हाँसे सबै, स्वास्थ्य पनि बिमा हुन्छ यो त अमूर्त कुरा भयो भनेर। तर पछि गगन थापाको सरकार मा इन्ट्री भएपछि, उहाँ स्वास्थ्य मन्त्री भएपछि स्वास्थ्य बिमा गरौँ भनेर रेडियोमा पुरा विज्ञापन आउन थाल्यो। पहिला स्वास्थ्य बिमा गर्छु भनेर ढाँटेको भनेर ठगी मुद्दा लगाए। हेर्नु है, हरेक काम गर्दा नेताहरूलाई पैसा खुवाउनु पर्ने भएपछि उनीहरूले अति भएर यो दलका नेताहरूलाई पैसा दिनुभन्दा बरु आफै दल खोल्ने भनेर एउटा के जनयुनिटी पार्टी भन्ने खोल्नु भएको थियो। हुन त त्यो पार्टीमा राखेको पैसाहरू अहिले पनि उहाँहरूले चाहिँ निकालेर खाइरहनु भएको छ होइन, अहिले पनि गडबड गरि नै रहनु भएको छ। अझै पनि मुद्दाहरू के चलिरहेकै छन्। तर व्यवसायीले काम गर्न पनि नेतालाई पैसा दिनुपर्ने भएपछि नेताका नाममा प्रतिशतमा तपाईँको सेयर राखिदिनु पर्ने भएपछि आफै राजनीतिमा सक्रिय हुनुपर्ने स्थिति उहाँहरूको आएकै हो। अब उहाँले यी कामहरू जुन गरिनु भएको छ त्यसमा कालो मोसो दस्ता भन्ने के गर्नुभएको थियो दुर्गा प्रसाईजीहरूले, त्यसलाई काउन्टर दिनका लागि हामी पनि युवा हो नि, त्यसमा पनि एमालेको युवा। एमालेको युवा भएपछि आफूभन्दा अगाडि बढेर अर्कोले कालो मोसो दल हो भनेर त उहाँहरूको सङ्गठनको बदनाम हुने भयो। त्यस कारण यो चाहिँ हामीले गर्ने काम तिमीले किन गर्यौ भनेर उहाँहरूले गरिदिनु भयो। अब प्रतिस्पर्धा वहाँ को भन्दा राम्रो अर्को मेडिकल कलेज खोलेर नेपालमै विद्यार्थीहरू पढ्ने वातावरण बनाएर गर्नु नि। प्रतिस्पर्धा हर्क सम्पाङ्गको भन्दा राम्रोसँगले जनतालाई पानी खुवाएर गर्नु नि। प्रतिस्पर्धा अझै राम्रो साबुन फ्याक्ट्री र हर्दी फ्याक्ट्री खोलेर गर्नु नि। प्रतिस्पर्धा प्रतिस्पर्धा छ यस्तोमा शब्द प्रयोग कतिसम्म अश्लील भद्दा र विकृत गर्न सकिन्छ, कतिसम्म तपाईको चाहिँ गुण्डागर्दी गर्न सकिन्छ, प्रतिस्पर्धा त्यसमा भयो। यसैले काम राम्रो गरेर देखाउनेहरुको चाहिँ फेरि यहाँ मूल्याङ्कन पनि हुँदैन नि त, किनकि गलत गर्नेहरुको संख्या धेरै छ अनि धेरैले गलतलाई नै सही हो भन्दिन्छ। नभए एमसीसी को पक्षधर, यस्तो संघीयताको पक्षधर, यस्तो तपाईको निरपेक्षताको पक्षधर, यस्तो खालको चाहिँ तपाईको महाकाली सन्धिको पक्षधर मान्छेहरुले जित्थे त, किनभने गलत मान्छेहरुको संख्या धेरै छ र त्यसले जे प्रचार गर्यो अनि त्यही सही भनेर स्थापित हुन्छ। यसैले त्यो आक्रोश चाहिँ सधैँभरि सही बाटोमा हिँडिरहेकाहरुको पनि विस्फोटित हुन्छ। एकजना सधैँभरि अर्काको पीडा सहेको चेली, घरेलु हिंसा खपेको चेली, जातीय र आर्थिक विभेद खपेको चेली, आँसु पिएर बाँचिरहेको चेली, मजदुरी गरेर पेटको भोक पनि राम्रोसँग शान्त पार्न सक्ने कमाई नहुने चेली को गर्भमा हुर्किरहेको एउटा बच्चा जो छोरी हुन्छन्, पछि जन्मिएपछि ती छोरीलाई सहनशील हुनु है, सुशील हुनु है, विद्रोही नहुनु है, आक्रोशित नहुनु है भनेर आमाले अर्थ दिन सक्छिन्, विद्रोही बन्न सिकाउँछिन्। उनले सहनशील हुनु भनेर सिकाए पनि गर्वैदेखि त्यो पीडाको भुक्तमान बनेर जन्मेको सन्तान सहनशील हुन सक्दैन, ऊ विद्रोही नै हुन्छ र त्यो विद्रोहीले सत्यको लागि फेरि सही कामको लागि विद्रोह गर्छ। त्यो गर्नुपर्ने सन्देश अहिलेको यो आउँदै गरेको विजयादशमी जो आजदेखि सुरु भयो यसले दिएको छ, किनकि अति अन्याय भएपछि हतियारको पनि प्रयोग गर्नुपर्छ। त्यसैले यो नवरथाभरि हामी हतियारको पूजा गर्छौँ। अहिले हामी नवरथामा छौँ दशैँको, र भगवान श्री रामले चाहिँ प्रयोग गर्नुभएको धनुबाण, कृष्णले प्रयोग गर्नुभएको सुदर्शन चक्र, देवी भगवतीहरूले प्रयोग गरेको खड्ग त्यो डेकोरेसनका लागि प्रयोग गरेको होइन, त्यो प्रहार गर्नलाई हो, बलि दिनलाई हो। तर बलि चाहिँ के को हो भन्दा हाँस, कुखुरा, खसी, बोका इत्यादिको होइन, पञ्चमहाबली भन्छ। पञ्चमहाबली भनेको काम, क्रोध, लोभ, मोह र अहङ्कार, यो पाँचवटाले जो भरिएको हुन्छ उनीहरूको अहङ्कारले गर्दाखेरि अरूहरूले पनि दुःख पाउँछन्। त्यस्तो पात्रलाई चाहिँ अन्त्य गर्नैपर्छ। त्यसका लागि यो अहिलेको दशैँको शुभकामना हो। तर भइरहेको के छ, सधैँभरि अन्यायले जितिरहेको छ, ढुङ्गामुढा गुण्डागर्दी गर्नेले जितिरहेको छ, सधैँभरि तपाईँको चाहिँ ढाँट छल गर्ने र देशलाई अझ रसातलमा पुर्याउनेहरूको जित भइरहेको छ। यो असत्यको विजयमा सधैँभरि विजयादशमी कसरी मनाइरहनु? अब यसले जे संकेतक हामीलाई छोडेको छ अलि फरक तरिकाले साँच्चै अन्यायका विरुद्ध, अन्यायीका विरुद्ध, देशघातीहरूका विरुद्ध यिनीहरूलाई अन्त्य गर्ने गरिकनको शक्ति सिर्जना गरेर मनाउनुपर्छ विजयादशमी। त्यो पाटोमा हामी जाउँला, तर यतैपट्टि हेर्दाखेरि चाहिँ आजको दिनमा हाम्रो देशको राजनीतिको पाटो, म त्यसमा पनि आउँछु। त्योभन्दा अगाडि अर्को एउटा पाटो चाहिँ जोडिहाल्छु। यो केपी शर्मा ओलीले यो शक्ति याले भन्दै गर्दा विजयादशमी भन्दै गर्दाखेरि केही दिन अगाडि हिन्दू धर्म पनि कुनै धर्म हो भन्ने कोणबाट अभिव्यक्ति दिनुभएको थियो। आज उहाँ घटस्थापनाकै दिन स्वर्गद्वारी पुग्नु भएछ दर्शन गर्नका लागि। धोती चन्दन यो तमासा भन्दै हुनुहुन्थ्यो उहाँले। तत्कालीन भारतीय प्रधानमन्त्री अथवा अहिलेका भारतीय प्रधानमन्त्री पनि तत्कालीन समयमा नेपाल आउँदाखेरि उहाँ आफै पनि टाउकोमा फेटा धोती बाँधेर स्वागत गर्नलाई फेरि दौडेर पुग्नु भएको थियो। कहिले पशुपतिको आरतीमा पनि उहाँ जानुहुन्छ। पशुपतिनाथमा सुन चढाउनुपर्छ भन्ने चाहिँ नि ज्ञान उहाँलाई नै प्राप्त भएर त्यो कोरोनाले चाहिँ आहत भएको बेलामा पनि चाहिँ करोड करोडको सुन लगाएर उहाँले चढाउनु भयो किलोका किलो। यो कस्तो खालको चरित्र हो राजनीतिक नेतृत्वको? पहिलो कुरा त कलियुगमा यस्तै द्वालपाटेहरू यस्तै मनमा एउटा मुखमा अर्कै कुरा हुनेहरू चरित्रहीनहरू दुष्ट पापिष्टहरूले नै येन केन प्रकारेण शासन गर्नेछन् र यो अति बढेपछि अनि यसका विरुद्धमा अर्को एउटा धर्मको संस्कृतिको परम्पराको इतिहासको रक्षार्थ चाहिँ हुनेछ विस्फोट भन्ने कुरो बताइएको छ। र उहाँले एउटा भन्नुभएको चाहिँ हिन्दू जीवन शैली हो, जीवन पद्धति हो, हिन्दू स्वयंमा धर्म होइन भनेर भन्न खोज्नु भएको हो भने त्यो विहङ्गम अर्थमा हिन्दू भनेको के हो भनेर बुझ्नलाई सहयोग गर्छ। तर मैले जति भिडियो हेरेँ त्यति हेर्दा त्यसो भन्नुभएको देखिनँ। हिन्दूले चाहिँ अल्लाह पनि मान्छ, हिन्दूले जिजस पनि मान्छ, हिन्दूले शिव कृष्ण पार्वती इत्यादि सबै देवी देवता सम्पूर्ण मान्छ, किनकि हिन्दू भनेको एकेश्वरवादी दर्शन होइन, हिन्दू बहुईश्वरवादी दर्शन हो। तर क्रिस्चियनिटी भनेको एकेश्वरवादी दर्शन हो। उले जीजस इज द गॉड भन्छ र कसैले जीजस इज द मेसेन्जर अफ द गॉड पनि भन्छन्। तर जे भने पनि अहिले चाहिँ जीजस बाहेक अरूलाई मान्नै हुँदैन, सम्मान गर्न हुँदैन, ढोग्न हुँदैन र अरूहरूको पूजा भएको ठाउँमा रहेछ भने प्रसाद खानु हुँदैन भनेर भन्नुहुन्छ। त्यसै गरी त्यो एकेश्वरवादी भएकोले अब इस्लामिक धर्मका साथीहरूले पनि मोहम्मद बाहेक अल्लाह बाहेक कोही पनि ईश्वर छैन भनेर अस्तित्व नै अस्वीकार गर्नुहुन्छ। अन्य देवदेवीहरूको अस्तित्व अस्वीकार गर्ने एकेश्वरवादी दर्शन हो। हामी चाहिँ भजन गाउँदै आरती गर्दै पनि ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छौँ। भगवानलाई प्रेमपूर्वक तँ पनि भनिन्छ, कविहरूलाई तिमी भनिन्छ। लक्ष्मीप्रसाद देवकोटा यसो गर्थे भन्छौँ हामी माया गरेरै। र हामी चाहिँ सबैलाई मान्दा रहेछौँ भजनबाटै नै। त्यस कारण यो चाहिँ सबैको हो है, यो एउटा जीवन पद्धति हो, जीवन संस्कार हो भन्ने कुरा हामीलाई 33 कोटी देवी देवतामा जिजसलाई पनि मानिदिँदा केही फरक पर्दैन, अल्लाहलाई पनि मानिदिँदा केही फरक पर्दैन। हाम्रो हिन्दू दर्शन भनेकै बहुईश्वरवादी दर्शन हो। यसरी उहाँले भन्न खोज्नु भएको हो भन्ने चाहिँ मलाई त्यो भिडियो सुन्दा लागेन। म चाहिँ यो मान्छु, हिन्दू जीवन पद्धति हो हैन, हाम्रो सनातन धर्म सनातन पद्धति, यो भित्र सबै किरात धर्म पनि, संस्कृति पनि, परम्परा पनि, प्रकृति पूजकहरू पनि सबै, किनकि महाभारतमा किरातेश्वर महादेवको चर्चा छ। किरातेश्वर महादेव मानिसएपछि किरात हामीले मान्यौँ, किरातको स्वरूप हो र र संसारमा यस्तो कुनै अर्को धर्म छैन जुन धर्मले समलिङ्गीहरूलाई पनि पहिचान दिएको छ। तपाईले शिवजीको एउटा चाहिँ अर्धनारेश्वरको प्रतिरूप देख्नु भएको छ, आधातर्फ बायाँतर्फ पार्वतीको, दायाँतर्फ चाहिँ शिवजीको रूप। बायाँतर्फ पार्वतीको भएको हुनाले बामाङ्गी भनिन्छ र श्रीमतीलाई बामाङ्गी भनेर भनिन्छ। हाम्रो दर्शनमा एउटा शरीरको आधा अङ्ग हो श्रीमती भनेको, जसको प्रेमी प्रेमिकाहरू हुनुहुन्छ, पवित्र प्रेममा हुनुहुन्छ, उहाँहरूको पनि बामाङ्गी हो। सिन्दुरै हाल्नुपर्छ, अर्को के नै विवाह नै गर्नुपर्छ भन्ने पनि छैन। उहाँहरूको आत्माले एकअर्कालाई मानेको होला, विवाह नभइकन चाहिँ छुट्टिनु भएको होला। यो समलैङ्गिक पहिचान पनि फेरि तपाईले इस्लाम समुदायमा, क्रिश्चियन समुदायमा, अन्यत्र भेट्नुहुन्न। यसले रुख बिरुवा खोला नाला सम्पूर्ण जो प्रकृति पूजक भन्नुहुन्छ उहाँहरू मष्ट संस्कृतिको लगायत सबैलाई यसले समेटेको छ। त्यसकारण हामी वसुधैव कुटुम्बकम भन्छौँ। पूर्वीय दर्शनले विश्वलाई परिवार मान्छ, तर पाश्चात्य दर्शनले विश्वलाई बजार मान्छ। परिवारमा प्रेम हुन्छ, बजारमा व्यापार मात्रै हुन्छ। र अहिले उहाँहरूले धर्ममा व्यापार गर्नुभएको छ र पटक पटक यो विभिन्न खालको रङ रूपहरू धारण गर्दै कहिले धर्मै होइन भन्ने, कहिले आफ्नो धर्म संस्कृतिमा चाहिँ विश्वास नगर्ने, राजनीतिक सत्ता आफ्नो पक्षमा पार्नका लागि विदेशीको कृपा थाप्नका लागि मात्रै अनि विभिन्न वस्त्रहरू लगाएर चाहिँ मन्दिर छिरेर मन्दिरहरू अपवित्र गराउँदै हिँड्नु भएको छ। उहाँहरू प्रवेश गर्दा अपवित्र हुन्छ मन्दिर। ठिकै छ, कल्याण होस् उहाँहरूको, उहाँहरूको पापको नाश होस्, तर हाम्रा मन्दिरहरू अपवित्र भएका छन् उहाँहरू प्रवेश गरेर। यसले राष्ट्रलाई पाप लागिरहेको छ र त्यो राष्ट्रको पाप मोचन गर्ने अबको काम जरुरी छ। र हामीले यो उहाँहरूको प्रवृत्ति जुन छ यसभित्र बडा गम्भीरतापूर्वक हेर्नुपर्छ। मोदीलाई मानिरहनु भएको थियो, मोदी त स्वयंमा तपाईँको चाहिँ एकजना दक्षिण एसियाली क्षेत्रीय आतङ्कवादी हुनुहुने। उनले धेरै मान्छेहरूको चाहिँ बिना कसुर कत्लेआम गरेका छन् र हिन्दुत्व आध्यात्मिकताको बर्को ओढेर विश्वभरि हामी पूर्वीय दर्शनको आध्यात्मिक चेतको राजनीति गर्ने मान्छेहरू हौँ भनेर भनिरहेका छन्। उनले होइन, विश्व आध्यात्मिक दर्शनको राजनीतिको नेतृत्व हामीले गर्छौँ। त्यो गर्नका लागि भौगोलिक रूपमा देश ठुलो हुनुपर्छ यो जरुरी छैन। भ्याटिकन सिटी यत्रो यत्रो देश भएर पनि विश्वका क्रिश्चियनहरूका क्रिश्चियन मुलुकहरूको चाहिँ नेतृत्व गरिरहेको छ। र अमेरिकाको राष्ट्रपति पनि निर्वाचित भएपछि पहिलो भ्रमण चाहिँ भ्याटिकन सिटीमा गर्छ। बेलायतको प्रधानमन्त्री त्यही गर्छन्। भौगोलिक रूपले ठुलो भएर हुँदैन। यसैले आध्यात्मिक मान्छेले, धार्मिक मान्छेले, अझ हिन्दूले छिमेकीको आमा कमजोर छिन् र छिमेकीको घरमुली चाहिँ पैसामा बिक्ने रहेछ भने उसलाई पैसामा किनेर अनि छिमेकीको आमाको अस्मिता लुट्ने काम गर्दैन। साँच्चैको छिमेकी हो भने, असल छिमेकी हो भने त्यसरी पैसामा बिक्नेलाई पनि सम्झाउँछ, बुझाउँछ। अहिले नेपालमा ठ्याक्कै त्यस्तै भएको छ। हाम्रा घरमुलीहरू पैसामा बिक्ने छन् र यिनलाई किनेर हाम्री नेपाल आमाको अस्मिता लुटिरहेका। मोदी हिन्दू हुन सक्दैनन्, हिन्दूले यसो गर्दैन, आध्यात्मिक र धार्मिक मान्छेले यसो गर्दैन, पापिष्टहरूले गर्ने हो। र यहाँ मात्रै होइन, उनीसँग सिमाना जोडिएका सबै छिमेकीसँग यस्तै सम्बन्ध छ। र फेरि उनी छिमेकी हुन लायक छैनन्, उनी सौदियार मात्रै हुन्। सौंध्यार सात सीमाना जोडिएको लाई भनिन्छ भने सात सीमाना नजोडिए पनि 10 घर परतिरको पनि छिमेकी हुन्छ। त्यसकारण पूर्वीय दर्शनले छिमेकी हुनका लागि त्यो हार्दिकता, त्यो सद्भाव, त्यो नैतिकता, त्यो इमानदारी सम्पूर्ण कुराको माग गर्छ। त्यो नभएको मान्छे सौंध्यार मात्रै हुन्छ। त्यसैले शब्द नै सौंध्यार शब्द र छिमेकी शब्द दुईटा शब्द बनेका हुन्। इंग्लिशमा पनि सौंध्यार ट्रिटी भनिन्छ, एउटा सन्धि। सम्झ सन्धि भनेको साँध हो। फेरि र नारायण गोपालको गीतमा पनि छ नि, पानीमा औला चुबेर सन्धि नै कहिले गरेथे भन्ने, हैन तिमीले भनेका सारा देव छ। त्यो गीतमा पनि यो शब्द प्रयोग भएको छ। त्यो ट्रिटी भनेको, सन्धि भनेको, साँध भनेको सीमाना जोडिएको परिवारका मान्छेहरू। त्यो सौंध्यार जस्तो मात्रै भयो र सौंध्यार शत्रु पनि हुन सक्छ। र अहिलेसम्म नेपालको सन्दर्भमा शत्रु राष्ट्र बनेको छ इन्डिया, र उनको मात्रै पोल्टामा परेर अनि हामीलाई झुक्क्याउँदै त्यो धार्मिक जस्तो बन्न खोज्ने, हाम्रो आफ्नै यहाँको धर्म संस्कृति परम्परा चाहिँ सकेर अब इन्डियाको संविधानको चाहिँ पटक पटक गर्छन्। म विनम्रतापूर्वक निवेदन गर्छु, राम्रोसँग अध्ययन गर्नलाई। इन्डियाको संविधानको वास्तवमा मस्यौदाकार मुख्य मध्येका डाक्टर अम्बेडकर, जो दलित समुदायको हैन चाहिँ एउटा स्तम्भको रूपमा चिनिनुहुन्छ अधिकारका लागि पनि, उहाँले इन्डियामा राष्ट्रिय भाषा कुन बनाउने भन्दाखेरि संस्कृत भाषाको प्रस्ताव गर्नुभएको थियो। त्यति बेला संसदमा जम्मा दुईजना, एकजना चाहिँ इस्लाम धर्मका चाहिँ सांसद हुनुहुन्थ्यो जुनैद भन्ने, र उहाँ, एकजना दलित समुदायको, अर्को चाहिँ इस्लाम धर्मको मान्छेले संस्कृतलाई चाहिँ राष्ट्रिय भाषा बनाउनुपर्छ भन्ने प्रस्ताव गर्नुभएको। हामी कहाँ यो सम्पूर्ण सक्ने, हैन ओमलाई अन्त्य गर्ने, हाम्रो गाडीको नम्बर प्लेटबाट नेपाली भाषा हटाउने, अनि बर्को ओढ्दै हिँड्ने चाहिँ यो करतुतलाई बुझ्न जरुरी छ। त्यहाँ यो बर्को ओढ्ने पार्टमा चाहिँ जस्तो नेपालको प्रधानमन्त्री गएर कैलाश मानसरोवरतिर दर्शन गरिसके पछाडि अथवा त्यो क्षेत्र चीनतिर गएर केही सम्झौता गरेर आइसकेपछि लगत्तै भारतीय प्रधानमन्त्री त्यो चुच्चे नक्साका एरियातिर गएर त्यहाँ दर्शन गर्ने नेपाली पक्षले थाहा पनि नपाउने, त्यसलाई के त्यो क्षेत्र तिमीहरूको यहाँ चाहिँ होइन है, त्यो हाम्रो हो भन्ने कोणबाट दिइएको एक किसिमको दबावको रूपमा बुझ्न सकिन्छ कि सकिँदैन? त्यहाँ गएर त्यहाँका स्थानीयसँग चाहिँ भलाकुसारी गर्ने र त्यो एरियामा चाहिँ भारत माता कि जय भन्ने चाहिँ नि नारा लाग्दै गर्दाखेरि, हुन त हाम्रो यहाँको नेतृत्वले पनि त कहिलेसम्म त्यहाँ पुगे होलान्, कहिले चासो दिए होलान्, इभन जनगणना गर्दाखेरि पनि त्यहाँ पुगे कि पुगेनन् होला, यी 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 पोइन्टबाट पनि त प्रश्नहरू चाहिँ खडा भएका छन्। त्यसलाई कसरी हेर्नुहुन्छ यो बाटोमा? कुनै पनि मुलुकको राष्ट्र प्रमुख, सरकार प्रमुखले आफ्नो मुलुकभित्र मात्रै भ्रमण गर्दाखेरि अर्को मुलुकलाई जानकारी नदिने हो। ऊ जहाँ जहाँ जानकारी नदिकन खुरुखुरु जान्छ त्यो उसको आफ्नो मुलुक हो भनेर भन्ने अर्थमा उनले यसलाई प्रयोग गरेका छन्। एउटा अर्को मानसरोवरतर्फ प्रचण्ड पुगेर आएपछि र चुच्चे नक्साको पनि सन्दर्भ जोडिन्छ नै, त्यसपछि त्यहाँ चिनिया सक्रियता बढ्न सक्छ, चीनबाट उताउतै त्यहाँ पुगेकोले भन्ने कुरालाई सुरुमै एउटा सन्देश दिनका लागि उनी त्यहाँ पुगेका छन्। यसरी उनी त्यहाँ पुग्नुमा नेपाली नाम गरेका पार्टी, नेपाल पार्टीको नाम अगाडि राखिएका विदेशीहरू, नेपाली कांग्रेस भन्छ त्यो गैर नेपाली कांग्रेस हो, विदेशी कांग्रेस हो वा भारतीय कांग्रेस हो, इन्डियन कांग्रेस हो। म त भारतीय पनि भन्दिनँ। अब यिनीहरूको पनि कारण उसको हिम्मत यहाँसम्म बढेको हो। र त्यसपछिको रेसिप्रोकल स्टेटमेन्ट नेपालले जुन दियो त्यो एकदमै लुते प्रकारको थियो। अर्को के छ भने चुच्चे नक्सा हामीले प्रकाशित गर्दाखेरि, ओलीले प्रकाशित गरेको बेलामा धेरैले दीपावली मनाए, मैले चाहिँ यो भ्रम हो भनेर भनेको थिएँ। तपाईको र मेरो घरको बीचमा सीमानामा विवाद भयो भने हामी अमीन बोलाउँछौँ। त्यो अमीनले प्रमाणित गरिदिएको अदालतमा विवाद भयो भने पनि पछि त्यो कागज चाहिँ प्रमाणको रूपमा लिइन्छ। संयुक्त रूपमा बोलाउनु पनि सकिन्छ अमीन। नमान्दाखेरि संयुक्त जान सक्ने स्थिति भयो भने तपाईले मात्रै वा मैले मात्रै एकतर्फबाट मात्रै निवेदन दिएर पनि बोलाउन सकिन्छ। यस्तै तपाईको र मेरो सीमाना बीचमा विवाद हुँदा त अमीन हुन्छ भने देश देशको बीचमा सीमानाको विवाद हुँदा पनि त अमीन हुन्छ होला नि त। त्यो अमीन को हो, के हो? अन्तर्राष्ट्रिय कानुनको बारेमा जानकारी भएकै मान्छे थिए होला ओलीसँग। जहाँ पनि यस्तो डिस्प्युटेड बोर्डर लाइन्सहरु जुन हुन्छ यसलाई क्लियर गर्नका लागि, विवादास्पद सीमा क्षेत्रलाई निश्चित गर्नका लागि अन्तर्राष्ट्रिय अमीन अर्थात् इन्टरनेशनल बोर्डर रिसर्च युनिट इब्रुलाई निवेदन दिइन्छ र त्यहाँको प्रतिनिधिहरूलाई अनुरोध गरिन्छ। उनीहरूले प्रमाणित गरेपछि त्यो अन्तर्राष्ट्रिय अदालतमा पनि प्रमाण कागजको रूपमा दर्ज गर्न सकिन्छ र सबैतिर डिस्प्युटेड बोर्डर लाइन्सहरूलाई सेटलमेन्ट गर्नका लागि त्यसको संलग्नता हुने गरेको छ। विश्वमा हाम्रो तर्फबाट मात्रै पनि नेपालले निवेदन दिएको भए आउन सक्थ्यो र त्यो प्रमाणित हुन्थ्यो, तर यता आँखामा छारो मात्रै हाल्नु थियो। त्यसकारण इब्रुका चाहिँ प्रतिनिधि नराखिकन आफ्नो मनलाग्दो हिसाबले प्रकाशित गरिदिए। त्यसैले पाठ्यक्रममा पनि राखिन, राखेको पनि हटाइयो र अन्यत्र पनि राखेको पनि हटाइयो र यो यही हुँदैछ भन्ने कुरो मैले उति बेलै भनेको थिएँ। त्यति बेलै मान्छेहरूले यसलाई ध्यान दिएनन्, गर्नुको जरुरी छैन भनेर भनेको थिएँ। अब चुच्चे नक्सा त्यति बेला जसरी निकालियो त्यो पनि काम छैन भन्ने सन्देश चाहिँ मोदीले दिए। तर मोदीले यो सन्देश दिँदै गर्दा फेरि पनि हाम्रो भनेको त टिस्टादेखि काङ्गडासम्मको भूमि हो। सर्वोच्च अदालतबाट यो कारण देखाउ आदेश जारी भइसकेको छ। हामी टिस्टा काङ्गडासम्म जानका लागि अन्तर्राष्ट्रिय अदालतमा कानुनी प्रक्रिया किन अवलम्बन नगरेको भनेर सरकारको नाममा सरकार चुपचाप बसेको छ। त्यो भएको हुनाले हामी जानुपर्ने टिस्टादेखि काङ्गडा छ, त्यति चुच्चे नक्सासम्मको ठाउँ मात्रै होइन र यो प्राप्त हुन्छ अन्तर्राष्ट्रिय न्यायालयबाट फेरि, किनकि अघिल्लो पुस्ताले जानै नसकेन, हिम्मत भएन, तर हाम्रो पुस्तामा चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म गएर यसलाई फिर्ता ल्याउने प्रक्रियाका लागि अगाडि बढिसकेको छ। यो बढ्छ। कुन रूपमा अगाडि देखेला त्यो एउटा पाटो रह्यो। अब यतैपट्टि हेर्दाखेरि चाहिँ माओवादी पृष्ठभूमिबाट अथवा भनौँ हिजो सेनामा समायोजन भएका एकजना सैन्य अधिकारी, उनको कार्यकाल हालसालै पनि थपियो, त्यसमा पनि कतिपयले आपत्ति जनाइरहेका छन्। प्रधान सेनापति बनाउने कुराहरू आयो, कतिपयले यसलाई अब जोसुकै प्रधान सेनापति आए नि के नै फरक परेको छ र भन्ने कोणबाट पनि प्रतिक्रिया दिइरहेको देखिन्छ। उनी चाहिँ हुन नहुने हो र भन्ने पनि कुराहरू छ। यो पाटो कसरी हेर्नुहुन्छ? होइन, माओवादीको प्रमुख नै सुरक्षा परिषदको प्रमुख होइन, माओवादीबाटै रक्षा मन्त्री भइसक्यो, प्रधानमन्त्री भइसक्यो। अब न्यायाधीशहरू त्यहाँ पार्टीको त देखिँदैन, तर छन् लाइनै लागेर पार्टीका सबैतिर। हामीले गर्न खोजेको के थियो भन्दा मेलमिलाप, सम्मिलन, एसिमिलेसन, अन्तर्घुलन गर्न खोजेको थियो नि। अहिले पनि सेनाभित्र पनि होइन, यो चाहिँ हिजो माओवादीको समायोजनबाट आएको, यो चाहिँ हिजोको शाही सेनामा काम गरेको, त्यस कारण शाही सेनालाई नै प्रमोट गर्नुपर्छ वा यो अर्को माओवादीबाट आएकोलाई नै गर्नुपर्छ भनेर भन्ने हो भने नमिलेको कोसँग छ? काङ्ग्रेस र माओवादी नमिलेको छ, एमाले र माओवादी नमिलेको छ, राप्रपा र माओवादी, राप्रपा र एमाले, राप्रपा र काङ्ग्रेस नमिलेको छ, रासपा र माओवादी, रासपा र काङ्ग्रेस, रासपा र एमाले नमिलेको छ। सबै माओवादी भनेको पनि रासपा हो, रासपा भनेको पनि कङ्ग्रेस हो, कङ्ग्रेस भनेको पनि एमाले हो, किनकि यी सबै मिलेर मिलिजुली बाँडीचुँडी अपराध पनि गरेका छन्, भ्रष्टाचार पनि गरेका छन्, खाएका पनि छन् र एकअर्काले एकअर्काको मुद्दालाई नचल्ने भनेर महाधिवक्ताको कार्यालयमा निर्णय गरेका छन्, औपचारिक निर्णय गरेका छन्। त्यसको विरुद्ध हामी अदालतमा छौँ। यसैले मिलिजुली बाँडी खानेमा अर्को एउटा इस्यु चाहिँ लिएर आएर त्यहाँ क्रमशः कसैलाई पनि अनावश्यक तानेर माथि लाने होइन, कसैलाई पनि अनावश्यक खुट्टा काटेर तल झार्ने होइन। क्रमिक रूपमा जो बडुवामा आउँछ हैन, उनीहरूले त्यो जिम्मेवारी प्राप्त गर्ने कुरालाई स्वीकार गर्न सकिएन भने, यदि गलत ढंगले थपक्क टिपेर ल्याउने हो भने चाहिँ जो भए पनि हुन्न। फेरि उहाँहरूले बानी परेको छ थपक्क टिपेर लिएर आउने, अनि र्याङ्किङमा जो गइरहेको छ अब जिम्मेवारी प्राप्त गर्ने ठाउँसम्म, उसले स्वाभाविक रूपमा त्यो जिम्मेवारी प्राप्त गर्ने हो, तानेर ल्याउने होइन भने स्वीकार गर्न सकिन्छ। तर सैनिक जसले दरबार हत्याकाण्ड हुँदा टुलु टुलु हेरेर बस्यो विदेशीको इशारामा, हत्याकाण्डमा उसको हात छ, नेपाली सेनाकै मुख्य कारणले दरबारभित्रको हत्याकाण्ड सम्भव भएको हो विदेशीले गराउन, यसले बचाउँछ कि? तर हामीलाई सेना, देशभरिको सबै नागरिकलाई सेना बनाउनु छ। 18 देखि 24 वर्षसम्मको हरेक युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर हर्क सम्पाङ्ग जस्तो तपाईको चाहिँ हर्दी उद्योगदेखि साबुन उद्योगसम्म युवाहरू आफैले चलाउने गरिकन देशभरिको जंगल र खाली जमिनमा काम गराउनु छ, त्यहाँ अन्न रोप्नु छ। 2 घण्टा मात्रै काम गर्यो भने अस्तिको वर्ष इन्डियाबाट आएको 57 अर्बको चामल रोक्न सकिन्छ अर्को वर्षै। त्यसकारण यो सबै नागरिकलाई सैनिक बनाउने चाहिँ बाटोतर्फ जानै पर्छ। त्यहाँ हिमाली, पहाडी, मधेसी सबै युवा र 24 वर्षपछि बाहिर निस्किँदा उसले काम गरेको 6 वर्षको चाहिँ रकम पनि लिएर निस्किन्छ। त्यहाँ हुँदा गुड्का खान पाउँदैन, तपाईको चाहिँ गुन्डा गर्दै ढुङ्गामुढा गर्न पाएन, हिरो बनेर निस्किन्छ। बाहिर निस्किँदाखेरि पढि पनि सकेको हुन्छ र पढाउन बुवा आमालाई खर्च पनि गर्नु पर्दैन। इजरायलले गरेको यही थियो। हामीभन्दा 7 गुणा सानो भएर पनि उसले विश्वभरि एउटा इन्फ्लुएन्सल आफ्नो चाहिँ हैन इम्प्रेसन राख्न सक्यो। हामी त्यतातर्फ नगइकन चाहिँ सम्भव छैन। त्यसैले अहिले सेनाले यो सलामी, मलामी, गुलामी मात्रै गरेर बस्ने होइन। सेनासँग सम्बन्धित मेरो धारणा चाहिँ यो कोणतर्फ सोझिन्छ। अन्तिममा छौँ, यो भारतीय प्रधानमन्त्रीको केही कुरा गर्दै पनि थियौँ, इमेल पनि लेख्नुभयो क्यारे होइन यहाँले? हो, हामीले चाहिँ इमेल लेखेका थियौँ। त्यो इमेल पछि मलाई चाहिँ होइन धम्की पनि आयो। त्यो तेस्रो पटकमा थियो, त्यसरी आएको। सरकारलाई अफिसियल्ली यति बजेर यति मिनट जाँदा यो नम्बरबाट मलाई यसरी कल आयो भनेर 3 पटकसम्म पनि मैले जानकारी गराउँदाखेरि कुनै पनि ध्यान नदिएको कारणले पछिल्लो चाहिँ मैले भिडियो पनि सार्वजनिक गरेको थिएँ। अब यो चाहिँ सरकारको तर्फ इमेल त हामीले संयुक्त राष्ट्रसङ्घलाई पनि यो चाहिँ टिस्टा काङ्गडाको विषयमा गरेका थियौँ, अदालतको पनि यस्तो आदेश छ भनेर। त्यसमा सरकारको तर्फबाट हामीलाई पत्राचार भयो भने हामीले चाहिँ यसमा बोल्न मिल्छ, नभए तपाईँहरू चाहिँ क्याम्पेनरहरू हुनुहुँदो रहेछ यसमा मिल्दैन भनेर चाहिँ जवाफ आयो। यही जवाफ चाहिँ हिरणलाल श्रेष्ठज्यूहरूले पनि इमेल गर्नुभएको थियो संयुक्त राष्ट्रसङ्घमा। उहाँहरूले इब्रुलाई पनि गर्नुभएको थियो, यो डिस्प्युटेड बोर्डर लाइन्सको चाहिँ तपाईँहरूले सेटल गरिदिनुहोस् भनेर। त्यसमा पनि हिरणलाल श्रेष्ठज्यूसँग कुरा गर्नुभयो भने पनि तपाईँहरूले हाम्रो सीमा इन्डियासँगको विवादको बारेमा गर्नुभएको कुनै समयको पत्राचारको जवाफ के आयो भनेर सोध्नु भने उहाँले दिनुहुन्छ। र लिगल्ली पनि जाने, पोलिटिकल्ली पनि जाने, जनताको स्तरमा चेतना फैलाउँदै पनि जाने काम जरुरी छ भनेर हामीले त्यो इमेल गर्ने काम गरेका हौँ। त्यसको अब पोजिटिभ नेगेटिभ जे भए पनि उहाँहरूको धम्की आएपछि त्यसलाई हामीले धम्की चाहिँ के कोणबाट आयो, किन आयो, त्यो चाहिँ भिडियो पनि सार्वजनिक छ अहिले पनि। त्यति बेला मलाई आउँदै गरेको बेलामा अर्को मोबाइलले रेकर्ड गरिएको, तेरो छोरी कुन कलेज पढ्छे, कुन बाटो हिँड्छे, श्रीमती कहाँ पढाउँछे, के काम गर्छ, हामीलाई सबै जानकारी छ। तपाईँले पनि अलिकति राम्रो जीवन हैन सोच्नु भएकै होला, अलि सुरक्षित हैन साम्पत्तिक हिसाबले, व्यक्तिगत समृद्धि पनि चाहिन्छ। तपाईँले चाहिँ लेख्नु भएको हामीले पढ्यौँ, यो चाहिँ शान्ति भूमि, शिवभूमि, मनुभूमि भनेर लेख्नु भएको कुराहरू हाम्रो एउटै त हो नि, हामी पनि त्यही मान्छौं हैन, शिव मान्छौं, मनु मान्छौं, जनक मान्छौं। के छ र फरक? हाम्रो कुरा गरौँ न बसेर। तपाई एमबीसीमै आउनुहुन्छ भने पनि आउनुस्, अर्थात् तपाईले भनेको ठाउँमा हामी आउनुपर्छ भने पनि आउँछौं भनेर त्यसरी कुरा गर्नुभयो उहाँले। पछि हाम्रो केन्द्रीय विश्वविद्यालयको एकजना प्राध्यापक हुनुहुन्छ उहाँले, मैले त्यो राखेपछि त्यसमा कमेन्ट पनि गर्नुभएको रहेछ। अनि पछि उहाँले नै फोन गरेर मैले त्यो चाहिँ व्यक्ति चिने, यसो हो भनेर भन्नुभयो। मैले चाहिँ हिन्दीमा कुरा गर्न खोज्दै हुनुहुन्थ्यो, मैले हिन्दी म राम्रो बोल्न जान्दिनँ, बुझ्दिनँ पनि। भाषा त सबै जानेको राम्रै हुन्छ, हिन्दी नजानेकोमा म चाहिँ आफैप्रति हैन, सबै भाषा जानेको भए मजा आउँथ्यो, जानिनँ म चाहिँ दुखी छु, मसँग इङ्ग्लिसमा कुरा गर्नुहोस् भनेर भने। त्यसपछि अलिकति आफ्ना कुराहरू यिनै हिसाबले मैले राखेको थिएँ। त्यसमा जाँदा जाँदै यो एउटा विषय, त्यो कोशी प्रदेशतिर देखिएको संसदीय व्यवस्थाको त्यो प्रयोग, काङ्ग्रेसभित्र त्यो कस्तो खालको अभ्यास हो? किनभने एकजना केन्द्रीय सदस्य जो आफैले मनोनित गरेका केन्द्रीय सदस्यलाई प्रधानमन्त्री साक्षी राखेर सभापतिले सहमति गर्नुपर्ने र काङ्ग्रेसभित्रकै पार्टीबाट पनि शेखर कोइराला समूहले दिएको चुनौती कस्तो खालको हो? यसलाई कसरी हेर्नुहुन्छ कोशीको राजनीतिलाई? संसदीय व्यवस्थाको विकृततम, अश्लील र भद्दा प्रदर्शन एउटा, तर यो असाध्यै खुसी छु म यसमा। कम्तीमा प्रदेशका सांसदहरूले संसदीय दलको आग्रह अनुरोधलाई नमान्ने अवस्थासम्म पुगेर स्वतन्त्र हुने प्रयत्न गरे। र यसले के देखाएको छ भने जनताका लागि चाहिँ यदि दलले मात्रै आफ्नो हुकुम चलाउँथे भने अहिले मध्यावधि हुन्थ्यो। त्यहाँ अर्को सबैभन्दा नराम्रो भूमिका राप्रपाको छ। राप्रपाले आफ्नो स्ट्यान्स क्लियर गरिदिएको भए ऊ संसदीय व्यवस्था, अर्थात् भनौँ ऊ सङ्घीय व्यवस्थाको, प्रादेशिक व्यवस्थाको म विरुद्धमा छु भनेर भन्छ। उसले मात्रै अलिकति स्पष्टताका साथ आइदिएको भए त्यहाँ संसदीय व्यवस्था यस्तो प्रादेशिक व्यवस्था काम नलाग्ने रहेछ भन्ने प्रमाणित हुने थियो। र प्रदेशका सांसदहरू स्वतन्त्र भए भने मात्रै जनताको हितमा फेरि चुनाव गर्ने गरिकन खर्च मात्रै गराउने मध्यावधि नहुँदो रहेछ भन्ने प्रमाणित भयो। अब यसले के गर्छ भने स्थानीय तहमा अझै बढी यो जानुपर्छ, दलहरूले भनेको हुकुम नमान्ने गरिकन जनप्रतिनिधिहरू। यस मानेमा तत्काल सुन्दा हेर्दा नराम्रो जस्तो लाग्यो पनि यो अत्यन्त राम्रो सुरुवात भएको छ। यो चाहिँ अरू सबै प्रदेशहरूमा सर्दै जानुपर्छ, मेरो चाहिँ बुझाइ यो छ। र अर्को, नेपाली कांग्रेसभित्र माओवादीसँग ऐक्यता गर्नुहुन्न भन्ने विश्वप्रकाश शर्मा र गगन थापाहरूले भनेको मात्रै भयो, गरेरै चाहिँ फेरि शेखर कोइरालालाई देखाउनु भयो। र अहिले नेपाली कांग्रेसमा महामन्त्री शेखर कोइराला हो कि विश्वप्रकाश र गगन हो भन्ने पनि प्रश्न उठ्यो। किनकि यो माओवादी लगायतसँगको एकतालाई मजबुत बनाउनु पर्छ भनेर देउबा पक्षले भन्दै गर्दा त्यसो गर्नुहुन्न, कांग्रेस एक्लै जानुपर्छ भनिरहने विश्वप्रकाश र गगन थापा जो महामन्त्री हुन् उनीहरूलाई विश्वासमा लिन पर्ने आवश्यकता भएन, किनकि उनीहरूको ल्याकतै छैन। त्यो ढङ्गले प्रभावशाली प्रहार गर्नलाई, त्यसकारण अब युवा पुस्ताको र देउबाको विकल्प चाहिँ शेखर कोइराला देखिँदैछन् काङ्ग्रेसभित्र। किनकि काङ्ग्रेसभित्र कोइरालालाई विश्वासमा लिएर मात्रै देउबा चल्न सक्ने स्थिति रहने भयो। अब यो गर्दा गगन थापा र विश्वप्रकाश बुढो पुस्तामा सरुवा हुने भए र विद्रोही नयाँ पुस्ता, काङ्ग्रेसभित्रको नयाँ पुस्ताको कुरा गरेको है मैले। हुन त त्यो बाँसोको नयाँ पुस्ता बाँसै हुन्छ, सर्पको नयाँ पुस्ता सर्पै हुन्छ। यहाँभित्र शेखर कोइराला पनि त्यो विकृत संसदीय व्यवस्थाकै एउटा पात्र हो। तथापि राणा प्रधानमन्त्रीहरू मध्येमा देव शमशेर जस्तो अलिकति कांग्रेसका लागि चाहिँ देखियो। यसले गर्दा एकातर्फ कांग्रेसभित्रको आन्तरिक राजनीतिमा अबको विकल्प के को भन्ने र अलि साँच्चै परिपक्व हिसाबले त्यहाँभित्र लडाई नै लड्नु पर्दा पनि को हो भन्ने पनि किताकाट भयो। अर्कोतर्फ एमालेले कांग्रेस भित्र खेल्न सकेको सफलता, अब यस्तै यस्तै विकृत प्रतिस्पर्धामा को अब्बल देखियो भन्ने न विश्लेषण रहेछ। म चाहिँ यस्तो विश्लेषण गर्न नपरोस् भन्छु फेरि सधैँ, होइन। नयाँ बाटोमा सोचेर नयाँ बाटोमा कसरी हिँड्न सकिन्छ भन्ने बारेमा चाहिँ चर्चा गरौँ भन्ने लाग्छ। तथापि अब समकालिक प्रश्नहरूको जवाफ त दिनै पर्यो। हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।